दर्शकबिन नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्यूजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ्बो तामाङ। केन्द्रबिन्दु न्यूजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौं। सुरु गरौं आजका प्रमुख शीर्षकहरूबाट। प्रधानमन्त्री ओलीद्वारा महाकाली सन्धि र एमसीसीको बचाउ, राम्ररी पढेर मात्रै विरोध गर्न आग्रह, फागुनसम्ममा कोरोना नियन्त्रण हुने दावी, राष्ट्रिय सभाबाट 2/3 भन्दा बढी मतले संविधान संशोधन विधेयक पारित, सत्तारूढ नेकपाको स्थायी कमिटी बैठक 6 महिनापछि बस्दै एमसीसीको समय सीमा नजिकेसँगै बैठक डाक्न प्रधानमन्त्री बाध्य, सर्वसाधारणको भान्सा महँगिँदै राष्ट्र बैंक भन्छ मूल्य वृद्धि घट्यो र गलवान उपत्यका आफ्नो भएको चीनको दावी भारतद्वारा अस्वीकार, दुवै देशका विदेश मन्त्रीहरू बीच फोन वार्ता। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै, त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपैयाँको डाउन पेमेन्ट वा 1 रुपैयाँको इएमआई वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। दर्शकवृन्द, आजको बुलेटिन सुरु गरौं कोरोना भाइरसको विश्वव्यापी महामारीको अपडेटबाट। विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 84,28,000 नाघेको छ भने संक्रमणबाट मृत्यु हुनेको संख्या 4,51,000 नाघेको छ। त्यस्तै 44,36,000 बढी निको भएर घर फर्किएका छन्। यता नेपालमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको पछिल्लो अपडेट अनुसार मृत्यु हुनेको संख्या 22 पुगेको छ। बिहिबार मात्रै 671 जना कोरोना संक्रमित फेला परेका छन्। यो सँगै नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 7,848 पुगेको छ। त्यसमध्ये 1,186 जना उपचारपछि घर फर्किएका छन्। अब सुरु गरौं आजको बुलेटिन। सीमा क्षेत्र लद्दाखमा हिंस्रक झडप भएसँगै भारत र चीन बीच तनाव चुलिएको छ। दुवै देशले झडपको दोष एक अर्काले लगाइरहेका छन्। लद्दाखको गलवान उपत्यका आफ्नो भएको चीनको दावीलाई भारतले अस्वीकार गरेको छ। हेरौं पूरा समाचार। गत सोमबार राति भारतीय र चिनिया सैनिक बीच लद्दाखको गलवान उपत्यकामा भएको हिंसक झडपमा परि 20 जना भारतीय सैनिकले ज्यान गुमाए। चिनिया तर्फको क्षति विवरण अझै सार्वजनिक भएको छैन। दुई देशका सैनिकहरू ढुङ्गा, ब्याट र किल्ला गाडिएका लट्ठी प्रयोग गरेर झगडा गरेका थिए। भारत चीन सीमामा झण्डै 45 वर्ष यता पहिलो पटक सैनिकहरूको ज्यान जाने गरी सङ्घर्ष भएको हो। उक्त हिंसक सङ्घर्ष भएको गलवान उपत्यकामा आफ्नो स्वामित्व भएको चीनले दावी गरेको छ, तर भारतले भने चीनको दावीलाई अस्वीकार गरेको छ। भारतीय विदेश मन्त्रालयले गलवान क्षेत्रमा चीनको दावीलाई अतिरञ्जित र समर्थन गर्न नसकिने भएको बताएको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता अनुराग श्रीवास्तवले दुवै देशका विदेश मन्त्रीहरूले फोन वार्ता गरेका र स्थितिलाई जिम्मेवार तरिकाले व्यवस्थापन गर्न सहमत भएको बताएका छन्। गलवान उपत्यकाको सीमामा चीनले भौतिक संरचना निर्माणको प्रयास गरेपछि सङ्घर्ष भएको भारतको दावी छ। गलवान उपत्यकाको सीमामा चीनले भौतिक संरचना निर्माणको प्रयास गरेपछि सङ्घर्ष भएको भारतको दावी छ। भारतले त्यसलाई हिंसा र मानवीय क्षतिका लागि जिम्मेवार योजनाबद्ध कार्य भन्दै चीनलाई यसलाई सच्याउन भनेको छ। उता चीनले भने घटनामा आफूहरू जिम्मेवार नभएको जनाउँदै विस्तृत अनुसन्धान र यस्ता घटना दोहोरिन नदिन भारतलाई आग्रह गरेको छ। चीनको परराष्ट्र मन्त्रालयका प्रवक्ता झाओ लिजियानले उक्त घटना सीमाको वास्तविक नियन्त्रण रेखामा चिनिया क्षेत्रपट्टि भएको उल्लेख गर्दै भारतको गल्ती भएको बताएका छन्। भारतीय सैनिकहरूले 2 पटक सीमा नाघेर गैरकानुनी गतिविधि गरेको र चिनिया पक्षलाई उत्तेजित पारेपछि भिडन्तको स्थिति उत्पन्न भएको प्रवक्ता झाओको भनाइ छ। यता भारतले भने आफ्नो भूमिमा चिनिया फौजले टेन गाड्ने, खाल्टो खन्ने र निर्माण कार्यमा प्रयोग हुने सवारी साधन प्रयोग गरेसँगै झडपको अवस्था आएको जनाएको छ। भारतका अनुसार चीनले उसको 38,000 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। चीनले भने अरुणाचल प्रदेशमाथि दावी गर्दै आएको छ। यसैबीच युद्ध रोक्न, शान्तिलाई विस्तार गर्न माग गर्दै मानव अधिकार शान्ति समाजका अधिकार कर्मीहरूले भारतीय र चिनिया दूतावास अगाडि धरना दिएका छन्। भारत र चीनबीच सीमा विवाद चर्कदै गएको र दुई देशका सेनाबीच भिडन्त हुँदा युद्ध बढ्ने सम्भावनालाई रोक्न माग गर्दै उनीहरूले बिहिबार दूतावास अगाडि धरना दिएका हुन्। मानव अधिकार शान्ति समाज नेपालका संस्थापक सभापति कृष्ण पहाडीले चिनिया राष्ट्रपति र भारतीय प्रधानमन्त्री समक्ष उत्तेजनालाई नबढाउन, समझदारीलाई विस्तार गर्न, वार्ताबाट समाधान खोज्न र युद्धका कुनै पनि सम्भावनालाई खारेज गर्न दबाब दिँदै दुवै देशका राजदूतावास अगाडि एकैपटक धरनामा बसिएको बताए। उत्तेजनालाई बढाउने काम नगर्नुहोस्, समझदारीलाई विस्तार गर्नुहोस्, वार्ताबाटै समाधान खोज्नुहोस् र युद्धका कुनै पनि सम्भावनाहरूलाई खारेज गर्नुहोस्। किनभने यो युद्ध भयो भने दक्षिण एसियाको शान्ति खलबलिन्छ। दक्षिण एसियाको मात्र होइन, विश्वकै शान्ति खलबलिन्छ। अहिलेको संसारमा लडाईँ कसैले पनि जित्दैन।
अब देशभित्रको खबर। सरकारले लकडाउन खुकुलो बनाए पनि बजार मूल्यले भने एकरूपता पाउन सकेको छैन। बजारमा कृत्रिम मूल्य वृद्धि भएपछि उपभोक्ताहरू मारमा परेका छन्। तर राष्ट्र बैंकले भने महँगी घटेको तथ्याङ्क सार्वजनिक गरेको छ। हेरौँ यसै विषयमा तयार पारिएको यो रिपोर्ट। पछिल्लो समय खाद्यान्नको बजार मूल्य पसलै पछि फरक हुँदा सर्वसाधारणको भान्सा महँगिन थालेको छ। एकातिर कोरोनाका कारण रोजगारी गुम्ने, व्यवसाय ठप्प हुने र अर्कोतिर बजार मूल्य उच्च हुँदा सर्वसाधारण मारमा परेका छन्। कोरोना भाइरसको संक्रमण फैलिएसँगै सरकारले गत चैत 11 गतेदेखि मुलुकैभरि लकडाउन गरेको छ। सो बेलादेखि बजारमा पसलै पछि खाद्य पदार्थको मूल्य फरक छ। 15 दिन अगाडि 1500 रुपियाँमा पाइने चामल अहिले कम्तीमा 1600 रुपियाँमा कारोबार भइरहेको छ। कोरोनाको सन्तासले आक्रान्त भएका उपभोक्ता बजारमा खाद्य, तरकारी, दूध पदार्थदेखि अन्य वस्तुको मूल्य वृद्धि हुँदा उपभोक्ताको भान्सा पनि महँगो भएको हो। व्यवसायीहरूले लकडाउनका कारण वस्तु आयातमा समस्या भएकाले वस्तुको मूल्य बढेर आएको र मूल्य बढेको बताउन थालेका छन्। बजार सञ्चालनमा आए पनि ढुवानीमा समस्या भएको तथा ढुवानी भाडा बढेकाले पनि खाद्य वस्तुको मूल्य बढी भएको व्यवसायीहरूको तर्क छ। बजारमा मूल्य बढी लिने गरेको भए पनि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक नेत्र प्रसाद सुवेदीले भने बजार व्यवस्थापन गर्न सरकार सफल भएको दावी गरेका छन्। बजार अनुगमन जारी रहेको बताउँदै उनले बजार मूल्यभन्दा बढी मूल्य लिने 200 भन्दा बढी व्यवसायी फर्मलाई कारबाही गरेको बताए। तर उनले भने जस्तो बजार भने छैन। बजारमा व्यवसायीहरूले जथाभावी मूल्य बढाएको उपभोक्ता अधिकार अनुसन्धान मञ्चका अध्यक्ष माधव तिमन सिन्हाले बताएका छन्। बजार अनुगमन प्रभावकारी नहुँदा कृत्रिम मूल्यवृद्धि भएको उनको भनाइरहेको छ। तर राष्ट्र बैंकले हालै सार्वजनिक गरेको चालु आर्थिक वर्षको 10 महिनाको मुलुकको वर्तमान आर्थिक अवस्थाले जेठ महिनामा मूल्य वृद्धि कम भएको देखाएको छ। फागुन महिनासम्म 6.70% रहेको उपभोक्ता मुद्रास्फीति वैशाखमा घटेर 5.83%मा झरेको छ। वैशाख महिनामा खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति 8.66% र गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति 3.67% रहेको राष्ट्र बैंकको तथ्याङ्कले देखाएको छ। 2076 वैशाखमा यी क्षेत्रहरूमा क्रमशः 6.05%, 4.94%, 4.95% र 6.13% मुद्रास्फीति रहेको थियो। अब सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको प्रसङ्ग। पटक पटक स्थगित भएको नेकपाको स्थायी कमिटी बैठक आगामी 10 गते बस्ने भएको छ। स्थायी कमिटी बैठकबाट सकेसम्म टाढै बस्न चाहेका प्रधानमन्त्री ओली अन्ततः कसरी बैठक डाक्न राजी भए त? प्रस्तुत छ यसै विषयमा तयार पारिएको यो रिपोर्ट। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओली स्थायी कमिटीको बैठक राख्न बाध्य भएका छन्। पटक पटक विभिन्न बहानामा सचिवालय र स्थायी कमिटीको बैठक टार्दै आएका ओली एमसीसी कार्यान्वयन गर्ने अन्तिम दिन नजिकिएसँगै स्थायी कमिटीको बैठक राख्न बाध्य भएका हुन्। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता कार्यान्वयन गर्ने अन्तिम दिन यही असार 16 गते रहेको छ। बुधबार प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष ओली र कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच भएको भेटमा स्थायी कमिटी बैठकको मिति तय भएको हो। एमसीसीलाई लिएर नेकपामा लामो समयदेखि विवाद रहँदै आएको छ। सोही विवाद समाधान गर्न एकाएक स्थायी कमिटीको बैठक राख्न ओली बाध्य भएको वरिष्ठ नेता माधव कुमार नेपाल र प्रचण्ड पक्षका नेताहरूको बुझाइ छ। यसअघि गत वैशाख 25 र 31 मा बस्ने भनिएको स्थायी कमिटीको बैठक अन्तिम समयमा आएर रोकिएको थियो। त्यस यता स्थायी कमिटीको बैठक कहिले बस्ने भन्ने कुनै टुङ्गो लाग्न सकेको थिएन। वैशाख 10 गते स्थायी कमिटी सदस्यहरू भीम रावल, सुरेन्द्र पाण्डे, मातृका यादव, टोप बहादुर रायमाझी, अष्टलक्ष्मी साक्य लगायतका 20 जना नेपाल दाहाल पक्षका सदस्यहरूले तत्काल स्थायी कमिटीको बैठक बोलाउन माग गरेका थिए। स्थायी कमिटीको बहुमत सदस्यले पत्र लेखेर बैठकको माग गरेको 15 दिनभित्र बैठक राख्नुपर्ने नेकपाको विधानमा व्यवस्था गरिएको छ। सोही अनुसार पत्र लेखेको 15 दिन अर्थात् वैशाख 25 मा स्थायी कमिटीको बैठक बस्नुपर्ने थियो। तर वैशाख 25 का लागि बोलाइएको बैठक पनि अघिल्लो दिन एजेन्डा तय हुन नसकेको भन्दै स्थगित गरिएको थियो। त्यस्तै वैशाख 31 मा पार्टी मुख्यालयमा तय भएको बैठक पनि कोरोना भाइरसको जोखिम बढेको भन्दै स्थगित गरिएको थियो।
नेकपाको स्थायी कमिटीको बैठक पछिल्लो पटक मङ्सिर 29 देखि पुस 6 सम्म काठमाडौँमा बसेको थियो। पार्टीको विधान अनुसार 3 महिनामा एकपटक स्थायी कमिटीको बैठक बस्नुपर्ने व्यवस्था छ। तर नेकपाका स्थायी कमिटी सदस्य डाक्टर भीम रावलले बैठक असार 10 मा बस्ने बारे आफूलाई कुनै औपचारिक जानकारी नआएको बताएका छन्। स्थायी कमिटीको बैठक बस्ने बारे मिडिया मार्फत सुने पनि पार्टीबाट कुनै सूचना नआएको उनको भनाइ छ। त्यस्तै गरी स्थायी कमिटी सदस्य युवराज गेवालीले पनि बैठक बस्ने बारे आफूलाई पनि कुनै औपचारिक जानकारी नआएको बताए। बैठक बस्ने समय अझै भएकाले 1-2 दिनमा खबर हुन सक्ने उनको भनाइ छ। केन्द्रबिन्दुका लागि सरोज बस्यालको रिपोर्ट। निशान छाप परिवर्तनका लागि सरकारले ल्याएको संविधान संशोधन विधेयक राष्ट्रिय सभाबाट पनि पारित भएको छ। अब राष्ट्रिय सभाबाट विधेयक पारित भएको सूचना प्रतिनिधि सभालाई पठाइनेछ। प्रतिनिधि सभामा पारित भएको सन्देश सुनाएर सभामुखले प्रमाणिकीकरणका लागि राष्ट्रपति समक्ष पेश गर्नुपर्नेछ। राष्ट्रपतिले प्रमाणिकीकरण गरी नेपाल राजपत्रमा प्रकाशित गरेपछि नयाँ नक्सा संवैधानिक अङ्ग बन्नेछ। हेरौँ पूरा रिपोर्ट। संविधान दोस्रो संशोधन विधेयक 2077 राष्ट्रिय सभाबाट 2/3 भन्दा बढी मतले पारित भएको छ। बिहिबार बसेको राष्ट्रिय सभाको बैठकले 2/3 भन्दा बढी मतका साथ नेपालको संविधान दोस्रो संशोधन विधेयक पारित गरेको हो। बिहिबार राष्ट्रिय सभामा गरिएको छलफलपछि भएको मतदानमा जम्मा उपस्थित 57 जना सांसदले संशोधनको पक्षमा मतदान गरेका छन् भने संशोधनका विपक्षमा कुनै पनि मत परेको छैन। राष्ट्रिय सभामा कुल 59 जना सदस्य रहेका छन्। कुल सदस्य मध्ये 1 जना अध्यक्षले मतदान गर्न पाउँदैनन् भने मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले नियुक्त गर्नुपर्ने 1 सदस्यको पद खाली रहेको छ। उपस्थित सबै सांसदले विधेयकको पक्षमा हस्ताक्षर गरेपछि राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले सरकारले ल्याएको संविधान संशोधन विधेयक 2/3 भन्दा बढी मतले पारित भएको घोषणा गरे। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 को दफा 2 र सोसँग सम्बन्धित अनुसूची सर्वसम्मतिले नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 को अङ्ग बनेको घोषणा गर्दछु। यसअघि गत शनिबार प्रतिनिधि सभाले उक्त संशोधन विधेयकलाई 2/3 भन्दा बढी मतले पारित गरेको थियो। प्रतिनिधि सभामा संशोधनका पक्षमा 258 मत परेको थियो भने विधेयकको विपक्षमा कुनै पनि मत परेको थिएन। प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विधेयक कानुन न्याय तथा संसदीय मामिला मन्त्री शिवमाया तुम्बाम्फेले राष्ट्रिय सभामा प्रस्तुत गरेकी थिइन्। अब राष्ट्रिय सभाबाट विधेयक पारित भएको सूचना प्रतिनिधि सभामा पठाइनेछ। प्रतिनिधि सभामा सभामुख अग्निप्रसाद सापकोटाले राष्ट्रिय सभाबाट पारित भएको सन्देश सुनाएर प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश गर्नेछन्। राष्ट्रपतिले प्रमाणीकरण गरी नेपाल राजपत्रमा प्रकाशित गरेपछि नयाँ नक्सा संवैधानिक अङ्ग बन्नेछ। गत जेठ 5 मा बसेको मन्त्री परिषदको बैठकको निर्णय अनुसार जेठ 7 मा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले नेपालको नयाँ नक्सा सार्वजनिक गरेकी थिइन्। नयाँ नक्सामा भारतीय पक्षबाट लामो समयदेखि कब्जामा रहेको लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्रसहितको 335 वर्ग किलोमिटर भूभाग समावेश गरिएको थियो। नयाँ नक्सा जारी भएपछि सरकारले संविधान संशोधन गर्ने निर्णय गरेको थियो। नेपालको संविधान 2072 को अनुसूची 3 मा निशान छाप रहेको छ। सोही निशान छापमा रहेको पुरानो नक्सा परिमार्जन गर्न संविधान संशोधन गर्न लागिएको हो। सरकारको निर्णय अनुसार गत जेठ 9 मा कानुन न्याय तथा संसदीय मामिला मन्त्री शिवमाया तुम्बाम्फेले संविधान संशोधन विधेयक संघीय संसद सचिवालयमा दर्ता गराएकी थिइन्। जेठ 18 को प्रतिनिधि सभाको बैठकमा उक्त विधेयक प्रस्तुत गरिएको थियो भने जेठ 31 मा प्रतिनिधि सभामा गरिएको संविधान संशोधन विधेयकमाथिको मतदानमा 2/3 भन्दा बढी मतले विधेयक पारित भएको थियो। दर्शकवृन्द, अब आजको टप 1 न्यूजको पालो। प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी फागुनसम्ममा नेपालमा कोरोना संक्रमण नियन्त्रणमा आउने बताएका छन्। राष्ट्रिय सभाको बिहिबारको बैठकमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय लगायतमा विनियोजित बजेटमाथि सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री ओलीले श्रावण महिनाको अन्त्यतिर कोरोना संक्रमणको दर उच्च बिन्दुमा पुग्ने, त्यसपछि ओह्रालो लाग्ने तथा दशैं तिहार र छठ जस्ता चाडले संक्रमण बढाउने खतरा रहेको बताएका हुन्। त्यस्तै प्रधानमन्त्री ओलीले एमसीसी र महाकाली सन्धि राम्ररी अध्ययन गरेर मात्रै आफ्नो धारणा राख्न आग्रह गरेका छन्। प्रस्तुत छ यसै विषयमा तयार पारिएको यो विशेष रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीले अमेरिकी सहयोग परियोजना एमसिसी र भारतसँग भएको महाकाली सन्धिको बचाउ गरेका छन्। बिहिबार राष्ट्रिय सभाको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले एमसिसीको पूर्ण पाठ पढेर मात्र विरोध गर्न आग्रह गरेका हुन्। प्रधानमन्त्री ओलीले एमसिसी पारित भए नेपालमा अमेरिकी सेना आउँछ भन्ने कल्पना छाड्न आग्रह गर्दै भावी पुस्ताले विकासको रूप देख्न पाउने बताए। केहीहरूले हल्ला चलाएका छन्, पढ्न अल्छी लाग्छ कि क्या हो। एमसिसी पढेका मान्छे मैले त्यति भेटिनँ। एमसिसी सम्झौता खोजेर ल्याएर पढे हुन्छ। पढ्ने भन्दा हल्लाका भरमा कुद्ने र जसरी भए पनि विरोध गर्न पाए भयो भन्ने कस्तो चिन्तन। प्रधानमन्त्री ओलीले भारतसँग भएको महाकाली सन्धिको पनि प्रतिरक्षा गर्दै सन्धिमा नेपाल कहीँ पनि नचुकेको बताएका छन्। ओलीले सन्धिको पाना पल्टाएर पढ्न र हेर्न चुनौती दिँदै नेपाल र भारतको सिमाना पनि त्यो सन्धिमा प्रष्ट उल्लेख भएको बताए। पढेर अध्ययन गरेर हेरेर भोलि फरक नपर्ने गरी हाम्रा नाति नातिनीका पालासम्म फरक नपर्ने गरी, त्योभन्दा पछिसम्म पनि फरक नपर्ने गरी यी इतिहासमा हेरिने विषय बन्छन्। प्रधानमन्त्री ओलीले कोरोना भाइरस नियन्त्रणका क्रममा खर्च भएको भनिएको 10 अर्ब क्वारेन्टाइन व्यवस्थापन लगायतका ठाउँमा खर्च भएको बताए। 10 अर्ब भन्दा केही रकम विभिन्न निकायमा खर्चका लागि पठाइएको बताउँदै उनले त्यसको पनि विभिन्न सञ्चार माध्यममा हिसाब किताब नै आइसकेको भन्दै गुनासो पोखे। कि नेपाली जनता सबै क्वारेन्टाइनमा जाउँ जाँच गर्न, त्यहाँ भ्रष्टाचार भयो कि भएन भनेर हेर्न सबै जाने? त्यस्तो त हुँदैन। त्यस कारण यो अनावश्यक ढङ्गले यस्ता विषयहरू, सामान किन किनिएन, छिटो बाटोबाट किन किनिएन, बिमारी मर्न आँट्यो, बिमारी मरिसकेपछि अनि औषधि ल्याउने, छिटो किन्नु पर्यो नि छिटो बाटोबाट यस्तो बेलामा, अनि छिटो बाटोबाट किनेपछि खोइ टेन्डरको प्रक्रिया पुर्याएको। त्यस्तै प्रधानमन्त्री ओलीले साउनको अन्तिम ताका र भदौको सुरुमा कोरोना संक्रमणको उच्चतम बिन्दुमा पुग्न सक्ने बताएका छन्। लगायतका चाडपर्वपछि मङ्सिरमा फेरि चर्कन सक्ने बताएका छन्। उनले मङ्सिरको अन्तिम सातामा बढेको कोरोनाको ग्राफ फागुनमा बल्ल तल घट्ने पनि बताए। अहिलेसम्म मृत्यु भएका सबै कोरोनाकै कारण मृत्यु नभएको दावी गर्दै प्रधानमन्त्री ओलीले 2-3 जनाको मात्रै कोरोनाबाट मृत्यु भएको बताए। यतिन्जेल केन्द्रबिन्दु न्युज हेरिदिनु भएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नका साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला।